राष्ट्रपतिले गलत राष्ट्रपतिलाई च्यालेन्ज गरिएको छ तपाईँ सुध्रिनु तपाईँ हरेक पाइला पाइलामा गल्ती गरिनु भएको छ राष्ट्रपति महोदय भनेर रा, अदालतले ठाउँमा राष्ट्रपतिले गलत गरेको छ आज राष्ट्रपति प्रणालीमा चाहिँ किङ क्यान्ड नो रङको मान्यतामा राष्ट्रपति चाहिँ मतलब अहिले पनि त्यसै ठाउँमा उभिनु भएको छ <laughs> राष्ट्रपति त आदेशको पालक मतलब सरकारले गरेको निर्णयलाई पालना गर्ने व्यक्तित्व हो न्यायपालिकालाई चाहिँ अर्काको अधिकारमाथि हस्तक्षेप गर्ने अधिकार छ नमस्कार यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु म नवराज तानुक टिभी टुडे एचडी टेलिभिजनको यो विशेष कार्यक्रम कार्यक्रम चक्रभ्यूमा हामी देशको समसामयिक राजनीति र रा विकसित घटनाक्रमको बारेमा सही र सठिक विश्लेषण गर्दै आएका छौँ र यतिखेर रा देशको राजनीतिले सही ट्र्याक लिएको विश्लेषण छलफल र एक किसिमको खुसियाली पनि मनाइरहेका छन् खास गरी विपक्षी गठबन्धनले सर्वोच्च अदालतमा चाहिँ संविधानको धारा छिहत्तरको पाँच अन्तर्गत नयाँ प्रधानमन्त्रीको रूपमा मान्ने शेरबहादुर देउवालाई चाहिँ नियुक्ति गर्नुपर्छ भन्ने रिट परेको थियो र उक्त रिटलाई हिजो असार अठाइस गते सर्वोच्च अदालतको संवैधानिक इजलासले पाँचजना न्यायाधीशहरूको संयुक्त इजलासले चाहिँ परमादेश जारी गर्यो र वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको बहिर्गमन र नयाँ प्रधानमन्त्रीको रूपमा चाहिँ शेरबहादुर देउवालाई चाहिँ प्रधानमन्त्री तोक्नुपर्ने र शपथ ग्रहण पर्ने नयाँ प्रधानमन्त्रीको रूपमा नियुक्ति गर्नुपर्ने आदेश या परमादेश गरेसँगै त्यसले नेपाली राजनीतिमा एक किसिमको तरङ्ग आयो विशेष गरी यो लोकतन्त्र संविधान र व्यवस्थाको रक्षाको निम्ति सर्वोच्च अदालतले बुडो राम्रो निर्णय गर्यो रा भनेर चर्चा पनि भयो त अर्कोतिर विशेष गरी सत्तारूढ दल नेकपा एमाले भने राजनीतिमाथि अर्थात् राजनीतिक निर्णयमाथि अदालतले हस्तक्षेप गर्यो अर्थात् अदालत अलि बढी नै राजनीतिमा हावी भयो भन्ने तर्क राखिरहँदा के साँच्चीकै यो पछिल्लो समयको राजनीतिक घटनाक्रम जसरी निकास निस्केको छ यससँगै के देशको राजनीति अब सही ट्र्याकमा अगाडि बढ्छ किनभने अबको तिस दिनभित्र नयाँ प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गरिसकेका प्रधानमन्त्री मान्य मा, सम्माननीय शेरबहादुर देउवाले विश्वासको मत लिनुपर्नेछ यस्तो परिस्थितिमा नेकपा एमाले भित्रको एउटा समूह जो अन्तरसङ्घर्षमा रहेको थियो माधव कुमार नेपालका तेइसजना सांसदहरू यदि विश्वासको मत दिएन भने के देशको राजनीति कतातिर जान्छ यो अस्थिरताको राजनीतिलाई तोड्ने निर्णय जसरी आएको छ योसँग के देश चुनावतिर जान्छ कि फेरि राजनीतिक अस्थिरता बढ्छ दुई तिहाइको नजिक पुगेको नेकपा र विशेष गरी नेकपा एमाले संसदको पहिलो ठुलो दल बनिरहँदा यो बिचमा झन्डै तिन सवा तिन वर्षको पिरियडमा जसरी आन्तरिक विवाद घरको झगडा र किचलोको बिचबाट देशमा अस्थिरता बढिरह्यो र विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओली दुई तिहाईको प्रधानमन्त्री सडकमा पुग्नुपर्ने आयो र लज्जास्पद तरिकाले चाहिँ अदालतले बहिर्गमन गरेको छ चा, र चाहिँ उहाँले राष्ट्रका नाममा सम्बोधन गर्दै आफूलाई चाहिँ हटाउन देशी विदेशी शक्ति र विशेष गरी अदालतले राजनीति उत्प्रेरित भएर चाहिँ निर्णय गरेको आरोप लगाइरहनु भएको छ यस्तो विषम परिस्थिति नेकपा एमाले भित्रको आन्तरिक विवाद र रा अबको राजनीतिसँगै नेकपा एमाले अब कसरी अगाडि बढ्छ यिनै विषय प्रसङ्गमा नेकपा एमालेको यत्रो ठुलो जनमत गुमाएर सडकमा आउनुपर्ने र चिच्याउनु पर्ने कोकाहाल मचाउनु पर्ने र यो रुवावासी के न र केका लागि कि अदालतको निर्णय सबैले मान्नु पर्दैन विधिको शासन कानुनी राज्यमा अदालत सर्वोपरि हो विशेष गरी सुप्रिम कोर्ट सुप्रिम कोर्टको निर्णय किन मान्न तयार छैन नेकपा ने एमाले यिनै विषय प्रसङ्गमा आजको विशेषसँगमा हामी कुराकानी गर्दैछौँ नेकपा एमालेका केन्द्रीय कमिटी सदस्य एवं सुदूरपश्चिम प्रदेशका प्रदेश कमिटी सचिव राजेन्द्र रावल आजको अङ्कमा हुनुहुन्छ दुई तिहाई नजिक पुगेको सरकारको प्रधानमन्त्री यो हास्यास्पद तरिकाले व्यङ्ग्यात्मक तरिकाले अदालतले घोग्रे ठ्याँक निकाएर गलत्याउनु पर्ने हेर्नुहोस् त यो लाजमर्दो मर्दो यसलाई कसरी हेर्नुहुन्छ तपाईँहरूले भन्नुहोस् त नेकपा एमालेको असफलता यति लाजो हेर्नुहोस् त सबभन्दा पहिले त नेकपा एमालेको असफलता या सफलताको जाँच्ने कडी चाहिँ mm -hmm. अदालत होइन त्यो जनताको बिचमा नै त्यसको टेस्ट चाहिँ मतलब भोलिका दिनमा चाहिँ नेकपा एमाले दिनेछ mm -hmm. र अहिले जुन फैसला जुन आयो त्यो अप्रत्याशित फैसला थियो यो फैसला अब परमादेशका मार्फतबाट जनादेशलाई चलाउने फैसला आयो mm -hmm. परमादेशलाई जनादेशले जनादेशले चलाउने चलाउने कि मुलुक भन्ने अनि अनि जनादेशलाई चाहिँ लात हान्नेलाई चाहिँ के गर्ने जनताको सर्वोपरिष्ठ संस्था जनताका प्रतिनिधि पार्लियामेन्टलाई चाहिँ लात हान्ने आगो लगाउने उहाँहरूले भनेर सुन्नुभयो होला नि आन्दोलनमा अहङ्कारी दम्बी प्रतिगमनकारी संविधानलाई मिस्ने च्यात्ने संविधानमाथि कु गर्नेलाई त अदालतले सही ट्र्याक दियो ठिक गर्यो ठुलो झापड हान्यो जनताले नेकपा एमाले ने रहे को नेतृत्वमा रहेको केपी शर्मा ओली सरकारलाई हिजोका mm -hmm. दिनमा पनि चाहिँ हामीले देख्यौँ कि उहाँलाई चाहिँ त्यसै चाहिँ मतलब हिजो गलत त्याइएको थियो गलत त्याइएको थियो जति बेला नेपालमा हामी देखिरहेको थियौँ कि त्यति बेला के अरे मुलुक नै एउटा प्राकृतिक विपदासँग कोप गर्दै थियो त्यो बेलामा पनि चाहिँ राष्ट्रहितका पक्षमा चाहिँ वकालत गर्दाखेरि राष्ट्रियताको पक्षमा अडान चाहिँ उहाँलाई चाहिँ गलत त्याइयो <laughs> तर परिणाम के मान्छे चाहिँ मतलब भनौँ अदालतले भोलि गएर कसैलाई स्थापित गर्ने होइन पुनर्स्थापना चाहिँ अहिले अदालतले गर्यो होला एउटा चिज हो तर चाहिँ मूलत चाहिँ मतलब भनौँ न राजनीतिमा चाहिँ राजनीतिमा त सबभन्दा पहिले जनतामाथि विश्वास राख्ने <laughs> जनाधिकारको बोली बोल्ने र भोलिका दिनमा जनताबाट जन अनुमोदित भएर आउने सवाल चाहिँ महत्त्वपूर्ण हो यस कारणले चाहिँ अहिलेको फैसला यो आ, टेक्निकली <laughs> एउटा अदालतको बाटो लिएर यो नेकपा ने एमालेको वर्तमान सरकारमाथि भएको एउटा हाइब्रिड वार हो यो, यो यत्रो रुवावासी किन राहुलजी तपाईँहरूलाई अदालतले विधिको शासन कानुनी राज्य मान्नु पर्दैन सर्वोच्च अदालतको निर्णय मान्नु पर्दैन अनि यो रुवावासी यो सडकमा के को नाटक हो तपाईँहरूको हामीले हु. विधिको शासन मान्ने हो अदालतले राजनीति गर्ने होइन शक्ति प्रतिकरणको सिद्धान्तमा कुन ठाउँमा लेखिएको छ जहाँ चाहिँ राजनीतिक चाहिँ हस्तक्षेप गर्छ मलाई त्यसो भए यसो भन्नुहोस् त राजनीतिको तपाईँ विज्ञता पनि हासिल गरेको एकजना नेपाली राजनीतिमा विशेष गरी कम्युनिस्ट आन्दोलनको एउटा लिगेसी बोकेको का, नेता कार्यकर्ताको हैसियतमा कार्यपालिका असफल भयो कार्यपालिकाले कहिलेकाहीँ गलत कामहरू मिसगाइडेड रूपमा चाहिँ काम, रूप काम गर्दै गलत बाटो र गलत दिशामा हिँड्न थाल्यो भने त्यसलाई सही ट्र्याक र सही दिशा र गतिमा ल्याउन शक्ति पृथ्वीकरणको सिद्धान्तलाई आत्मसात गर्ने भने न्यायपालिका अदालतले त्यसलाई बचाउन र त्यसलाई चाहिँ सही ट्र्याक दिनु गलत हो कसले भन्छ कार्यपालिका असफल भयो किन काम गर्न मिल्छ मैले यहाँसँग चाहिँ निवेदन गर्न चाहन्छु कहिले भन्छ यो देशमा चाहिँ मतलब कार्यपालिका असफल हो यदि कार्यपालिका असफल भयो के राष्ट्रियता जोगाउने क्रममा कार्यपालिका असफल भयो कालापानी लिपुले क्लिम्पिया धुरालाई चाहिँ नेपालको सबेरिन्टी हो भनेर चाहिँ त्यत्रो अडान साथमा अगाडि जानु असफल भयो के यो कार्यपालिका असल भयो जति बेला चाहिँ मतलब छ लाख चाहिँ घरहरू बनाएर चाहिँ आज पुनर्निर्माणको कामलाई चाहिँ मूर्त रूप दिँदाखेरि यो कार्यपालिका असफल भयो के यो कार्यपालिका असफल भयो जति बेला चाहिँ मतलब भनौँ यो मुलुकमा चाहिँ मतलब एउटा भनौँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने सवालमा आज भनौँ मुलुकका कानुनहरू बनाउने सवालमा चाहिँ यसले यति तीव्रतापूर्वक चाहिँ सफलता आर् आर्जन गर्यो तो इस मायने में हनोत्रीयता राष्ट्रीय स्वाभिमान जागृत कराने सवाल में कि यह भ्र चाह मतलब कोई गरीमा केपी ओली नेतृत्व को सरकार ने कने ठाव में खसाल्यों राष्ट्र को वििकस में समृद्ध नेता सुखी अभिवार को पूर्णता दवाल में यह सरकार मतलब एकदम अगाड़ी दृढ़तापूर्वक अगर बढ़ो इसण चाहिए आज आत्तीय विदेशी प्रभु शरण लीएर यो इनकन्भेन्सनल वारका मार्फतबाट चाहिँ यो सरकारलाई गिराउने प्रयास भयो र चाहिँ यसका लागि चाहिँ आज हाइब्रिड वार चाहिँ प्रयोग हो किनभने सरकारलाई गिराउने अरू कुनै एजेन्डा अरू कुनै ताकत थिएन लोकतान्त्रिक विधि प्रक्रिया कानुनी राज्यमा जनताको अभिमतबाट आएको पार्टीले विधि प्रक्रिया मान्दैनौँ अदालतको फैसला मान्दैनौँ यो राज्य कसको तपाईँ कसलाई के भन्न खोज्दै हुनुहुन्छ जसले भन्छ हामीले विधिको विधिको शासनलाई मान्दैनौँ

वी आर द पाइनियर्स म त यो तपाईँसँग च्यालेन्जका साथ भन्न सक्छु यो देशमा संसदीय परम्पराहरूलाई चाहिँ अगाडि बढाउने सवालमा संसदीय माल मूल्य र मान्यताहरूलाई चाहिँ अगाडि बढाउने सवालमा हाम्रो पार्टी नेकपा एमाले पाइनिर हो जनताको बहुदलीय भित्र चाहिँ हामी शक्ति प्रतिकरणको सिद्धान्तलाई मान्छौँ कानुनको राजलाई मान्छौँ भनेर छौँ तर कानुनको राज मान्नुको अर्थ कुनै व्यक्तिको स्वेच्छाचारितालाई मान्नु चाहिँ जरुरी हुँदैन कानुनमा शक्ति प्रतिकरणमा कार्यपालिका न्यायपालिका र व्यवस्थापकका अलग अलग मतलब उनीहरूका आफ्ना अधिकारहरू प्रति निश्चित गरिएका छन् तर यो कार्यपालिकाको अधिकारमाथि हस्तक्षेप गरेर न्यायपालिकाले चाहिँ सिधै गएर चाहिँ मतलब कम से अहिले जुन जुन किसिमको क्रियाकलाप गऱ्यो दुई दिनभित्र चाहिँ प्रधानमन्त्री बना अनि प्रधानमन्त्री बनाउने सवाल के कुन का कानुनमा कुन भनौँ न उसले चाहिँ उहाँहरूलाई चाहिँ त्यो म्यान्डेट दियो न्यायपालिकालाई चाहिँ अर्काको अधिकारमाथि हस्तक्षेप गर्ने अधिकार, अधिकार छ राष्ट्रपतिले राष्ट्रपति र रा प्रधानमन्त्रीको मिलीमतले जसरी उहाँहरूले गर्न मान्नु भएन संविधानको धारा छिहत्तरको पाँचलाई टेकेर रा। राष्ट्रपतिले शेरबहादुर लाई प्रधानमन्त्री पुर्याउनु पर्थ्यो या बनाइदिनु पर्थ्यो भन्ने आशय सहितको उहाँहरूको जुन मागपत्र या निवेदन ऋण थियो त्यसलाई चाहिँ संवैधानिक इजलास वरिष्ठ न्यायाधीशहरूले गरेको निर्णय नमान्ने कसले के भन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण होइन राष्ट्रपतिले गलत गरेर राष्ट्रपतिलाई च्यालेन्ज गरिएको छ तपाईँ सुध्रिनु तपाईँ हरेक पाइला पाइलामा गल्ती गरिनु भएको छ राष्ट्रपति महोदय भनेर रा, अदालतले जुन ठाउँमा राष्ट्रपतिले गलत गरेको छ आज राष्ट्रपति प्रणालीमा चाहिँ किङ क्यान डुङ नो रङको मान्यतामा राष्ट्रपति चाहिँ मतलब अहिले पनि त्यसै ठाउँमा उभिनु भएको छ राष्ट्रपति त आदेशको पालक मतलब सरकारले गरेको निर्णयलाई पालना गर्ने व्यक्तित्व होइन उहाँ चाहिँ देशको आज सुप्रिम अथोरिटीलाई त्यो चाहिँ म आज अपमानित गर्ने अभेलित गर्ने तिरस्कृत गर्ने अनि चाहिँ त्यसलाई चाहिँ अदालतका मतलब यो कटघरामा उभ्याउने कुराहरू जुन जुन किसिमले भइरहेछन् के यो मर्यादित शासन पद्धतिभित्र हुन्छन् के न्यायिक क्षेत्रले चाहिँ न्यायको निरूपण गर्दाखेरि तपाईँले न्याय न्यायालयका फैसलाहरू सुन्दै हुनुहुन्छ अस्ति मात्रै एउटा फैसला आयो ललिता निवास प्रकरणमा राज्यका मा अन्डरमा ल्याउनु पर्ने जग्गालाई पनि नदे भनेर चाहिँ मतलब किसिमको फैसला आयो यही यही हो न्याय न्यायालय दिने फैसलाहरू न्याय निरूपणको सवालमा चाहिँ कि राज्यको प्रपर्टी चाहिँ आज दुरुपयोग गर्ने ठाउँमा आज न्यायालयभित्र चाहिँ यो ड़ा यो के भइरहेछ प्रश्नले यसको म्यासेज आम पब्लिकमा अदालत प्रतिको भरोसा विश्वास के हुन्छ मलाई भन्नुहोस् त यो अराजकता होइन यो, यो... तपाईँहरूको के राज गर्नु राज्य यो एनआरकी कदापि होइन किनभने अदालतले आफ्नो मर्यादालाई सुप्रिम कोर्टले आफ्नो ना। मर्यादा आफ्नो अनुशासन आफ्नो के अरे सुप्रिमेसीलाई पनि मतलब भन कायम राख्नुको निमित्त आचरण र व्यवहारमा चाहिँ मतलब मुखरित भएर आउनुपर्छ आचरण र व्यवहार चाहिँ एकातिर अनि हामी लिगेसीका रूपमा चाहिँ संस्थाको सा, रूपमा चाहिँ हामीले चाहिँ सबै चिज मतलब गलत कुरालाई चाहिँ एक्सेप्ट गर्दै जाने यो कुरा कतापि हुन सक्दैन हामी सुप्रिम कोर्टलाई हामी मतलब हामी मान्छौँ सुप्रिम कोर्टको सर्वोच्चतालाई मान्छौँ तर सर्वोच्चता मान्ने नाउँमा कुनै व्यक्तिको र विधि विपरीतका क्रियाकलापलाई स्वीकार घटना अलिअलि स्मरण छ कहिलेकाहीँ म अध्ययन पनि गर्छु मनमोहन अधिकारीको पालामा पनि सरकार बहिर्गमन हुँदा या फ्याँकिँदा पनि सडकका रेलिङ तोड्ने त्यही नेकपा एमाले अहिलेसम्म आचरण किन परिवर्तन हुन सकेन लोकतान्त्रिक धारमा आएर तपाईँहरू यो उद्दङ्गा यो हिंसक यो यो एक किसिमको त तोडफोडको राजनीति किन तपाईँहरूको कति यति भरास किन नेपाली राजनीतिमा आज साँचो मायनेमा यो हाइब्रिड वारहरूको प्रारम्भ भएको छ मैले हजुरलाई हाइब्रिड वार यो हाइब्रिड वार अर्थ आज वर्णशंकर युद्ध भैर वर्णशंकर युद्ध आमने सामने को लड़ाई को मैदान में जस्ते मतलब भन न कन्वेन्सनल वार जस्ते यो आज इनकन्वेन्सनल वार को रूप में आज हाइब्रिड वार का मार्फत बा आगे सरकारला ढलाने मत को संख्या जोड़ता संसदीय हिसाब में भादा न सकने स्थापना होना आज यहाँ अदालत को प्रयोग अदालतमा पनि पर्सनालिटिजहरूको प्रयोग गरिएको छ कुन अदालतमा चाहिँ मतलब यो यो न्यायाधीश यो मतलब वकालत गर्नुको लागि राख्ने यो नराख्ने भन्ने पनि मतलब फैसला चाहिँ यहाँ हुने हुने कुरा चाहिँ हामीले त्यो नाटक र नौटङ्की हामीले देखेनौँ सुप्रिम कोर्टमै प्रधान न्यायाधीशले चाहिँ मतलब नाम सिफारिस गरिसके पश्चात एक एकाथरीले चाहिँ गरेको नाटकलाई चाहिँ हामीले मञ्चन भएको हामीले देखेनौँ त यो कुरा चाहिँ मतलब भन्नाले इन्फ्लुएन्स गर्ने अदालतका निर्णयहरूलाई इन्फ्लुएन्स गर्नुको निमित्त दल दलहरूका तर्फबाट भएका चाहिँ मतलब यो आज न्यायिक क्षेत्रमा चाहिँ आज एउटा ठुलो विकृति आयो जुन दिन चाहिँ न्यायिक क्षेत्रमा गल्ती गर्ने तपाईँहरू अनि तपाईँहरूलाई सही भनिदिनु पर्ने हामीले के गल्ती किन संविधानको कुन चाहिँ धारामा छ चा कि प्रधानमन्त्रीलाई चाहिँ संसद रेजुलेसन गर्ने अर्थात् भङ्ग गर्ने अधिकार छ संसद गत पुष पाँच गते के टेकेर चाहिँ गर्नुभएको थियो अदालतले पुनर्स्थापित गर्यो ए मान्छे खुसी भयो सबै राजनीतिक दलहरू आन्दोलनमा भएकोहरू पनि विधिको शासन स्थापित भयो कानुनी राज्य भयो अदालतले सही फैसला गर्यो लोकतन्त्रको रक्षा भयो संविधानको रक्षा भयो भनियो फेरि प्रधानमन्त्रीलाई हट लाग्यो उहाँले फेरि भङ्ग गरिदिनु भयो कुन चाहिँ धारामा छ मलाई भन्नुहोस् त राजेनजी तपाईँ आफै पनि यो कान, कानुनको कानुनको बारेमा चाहिँ जान जानकार व्यक्तित्व हो संविधानमा धारा थिएन भने त्यो त्यो आज बयाली के बासट्ठी एक दुई तिन चार पाँच छ भनेर चाहिँ धाराहरू कहाँ कहाँबाट आएको ती धारा के बोल्दैछन् व्यवस्था नहीं भैगे मतलब तो धारा त नबने होला नि व्यवस्था त्यही छ यो मुलुकमा संविधान बनाउँदा खेरि धाराहरु कुन टुटी र कुन धारा चाहिँ मतलब यहाँ खोज्पर्ने सवाल भन्दा पनि आज बहुमतमा रहेको सरकार <laughs> जहाँ कुनै अपोजिसन पूरे मेजोरिटी अपजिशन को मेजोरिटी समेत एक ठावि जोड़ा खरीद संख्यालय पुग्देन अर्क नया सरकार बनाने स्थिति नहीं रहें तो जबरदस्ती इम्पोज गवर्नमेंट आज शेरबहादुर देव बाबा को बहुमत देखा तो कह एक सय छ्यालिसजना हो? के हो त्यो अदालतले गरेर निर्णय होइन एक सय छ्यालिसजना भनेको चाहिँ मतलब संसदीय परम्परामा संसदीय मूल्य र मान्यतामा एउटा दलबाट इलेक्टेड भएका मान्छे अर्को दललाई चाहिँ भोट संविधानको धारा छ व्याख्या गर्दै सुप्रिम कोर्टले के भन्यो भने यो धारामा चाहिँ दलको ह्विप लाग्दैन अर्थात् तेइसजना सांसदलाई दलको ह्विप लाग्दैन भनिसक्यौँ अदालत उहाँले अहिले भन्यो यो यही भा छ त्यसै कारण हामी भन्दैछौँ कि यो हाइब्रिड वार हो यो संसदीय परम्परा अन्तर्गत चाहिँ गरिएको एउटा हाइब्रिड वार हो यही यो धारा प्रश्न अष्ट भाजसम चाहिए विश्व को कुन देश में कुछ ठावरा एक्सर्साइज आजसम पार्टी को विपला नलाग्ने का परंपरा कह देख डेमोक्रेटिक एट न भैल्यूज का भर आज हमारे देश में संसदीय दल को विधान आज हम देश में संसद के सरकार संचालन का लगी द दल दलर दल को विधान दुई हज़ार सतहत्तर जारी कर हेन दलको सदस्य गैरदलीय आचरण बोकेर चाहिँ जान सक्ने ठाउँ राखिएको छ अनि जसरी यो धारालाई व्याख्या गर्यो नि अदालतले यसलाई त मान्नु पर्यो नि त होइन यसको व्याख्या त विज्ञहरूले गरेपछि कानुनको धारा प्रधानमन्त्रीले संसदमा विश्वासको मत घुमाइसकेपछि अब उहाँलाई कुनै अब प्रधानमन्त्री बन्न योग्य हुनुहुन्न पनि भनिदियो अदालतले त्यो अदालतले त्यो भन्न मिल्छ अदालतले अमुक उना उना अमुक मान्छे प्रधानमन्त्री दुई दिनभित्र बना भन्नु अमुक मान्छे अब प्रधानमन्त्रीका लागि दावा गर्नु मिल्दैन भन्ने पनि कहीँ मिल्छ तर अदालतले भन्यो नि अदालतले भन्यो हो त्यस कारणले अदालतले जे भन्यो अदालतका केही केही व्यक्तिहरूका परिभाषालाई चाहिँ हामीले सबै सर्वथा मतलब यिनीहरूलाई एक्सेप्ट गरेर जानुपर्छ भन्ने जरुरी छैन यद्यपि हामी कानुनको राजको मान्यतालाई मान्ने हुनाले हामी अहिले त्यो अदालती फैसलाहरूलाई चाहिँ अहिले लिएर जान्छौँ तर जनतामा चाहिँ हामी जान्छौँ यिनै कुरा लगेर जान्छौँ कि अदालत आज राजनीतिक रूपले चाहिँ मतलब एउटा मतलब प्रभोग गरेर चाहिँ अदालतको युज गरियो अझ लाज लाग्दैन तपाईँलाई लाज लाग्दैन अझ जनताको बिचमा जान्छु भन्नु दुई तिहान जनताको मतलाई लात हान्ने अनि तपाईँहरूलाई सरकार चलाऊ भनेर दिएको होइन अनि घरमा चाहिँ आगो लगाउने अनि लङ्का जलाउँदै हिँड्ने तपाईँहरू अनि त्यहाँ दोष जति अरूलाई दिने जनताको के छ केपी शर्मा ओली र नेलाई यत्रो मेन्डेट कसले दिएको जनताले होइन माओवादीलाई हेर्नुहोस् छ अनि के भयो अहिले सवाल त अहिले पनि देखाउने छ निर्वाचनले परिणाम देखाउनेछ किनभने आज कुनै व्यक्तिलाई को बहिर्गमन एउटा पोलिटिकल कन्सपिरेसीका तहतमा चाहिँ मतलब गरेको बहिर्गमनले चाहिँ मतलब त्यो कुरा चाहिँ मतलब अहिले सिद्ध हुँदैन त्यो सिद्ध गरेर त आखिर जन जनता नै हुन् त जनतामा चाहिँ आज के छ तपाईँ आफै हुनुहोस् आज विकास निर्माणको ठाउँमा आएको फड्को मारेको चाहिँ यो केपी सरकारले गरेर जनता त खुसी छ नि त आज व्यवस्था बच्यो लोकतन्त्र बच्यो एउटा हटी एउटा तानासाको अन्त्य भयो एउटा युगको अन्त्य भयो ओली अन्त्य भयो हेर्नुस् यो वर्ग चरित्रमा पुजीवादका हिमायतीहरू साम्राज्यवादका हिमायतीहरू आज विदेशी शक्तिहरूबाट परिचालित व्यक्तिहरूले चाहिँ आज त्यसका सन्दर्भमा चाहिँ आफ्नो आफ्ना विश्लेषणहरू ल्याउलान् तर यो लडाइँ नै चाहिँ आज हामी वर्ग प्रधानताको आधारमा चाहिँ भएको लडाइँ हो हामी हामी सबैका नेता होइनौँ हामी यहाँ उभिएका चाहिँ हामी जो मान्छे छौँ हामी हामी वर्गीय समाजमा सरवरा श्रमजीवी वर्ग किसान मजदुर र चाहिँ मध्यम वर्गको प्रतिनिधि गर्ने चाहिँ राजनीतिक पार्टीका मान्छे हो कुन राजनीति मध्यमवर्गीय मान्छे आज आज रोएको छैन कुन सर्वहारा श्रमजीवि वर्ग मान्छे रहेको छैन कुन आज मुक्त कमैया चाहिँ आज रहेको छैन कुन भूमिहीन चाहिँ आज रहेको छैन अनि के गर्नु आज तिन वर्षसम्म तपाईँहरूले ढाई तिन वर्षमा हामीले गरेको काम त देख्दै हुन्छ नि आज यो देशमा चाहिँ विकास र समृद्धिका सवालमा गरेका कामहरू चाहिँ आज यहीबाट डरेर आ अबको चुनावमा चाहिँ केपी शर्मा ओलीको नेतृत्वमा चुनावमा गयो भने सकिन्न भन्ने यो मानसिकताका साथमा चाहिँ आज यो यो किसिमको एउटा भनौँ षड्यन्त्रमूलक ढङ्गबाट केपी ओलीको बहिर्गमनका लागि चाहिँ भित्रबाट पार्टीभित्र रहेका र त्यसमा पनि पार्टीभित्र रहेका पनि एक थरी चाहिँ मतलब भनौँ न आज पद प्रतिष्ठाका लागि चाहिँ भोकाएका त्यस्ता व्यक्तित्वहरूका आचरण र व्यवहारले पनि त्यो कुराहरू चाहिँ गर्यो भने अर्कोतिर चाहिँ बाह्य शक्तिहरूको खेल आज बाहे बाह्य शक्तिहरूको खेल मैले किन मलाई छु भने आज यो चाहिँ

दुई हजार अडतालिस साल त जसलाई चाहिँ यो देशमा स्थापित गराउन खोज्यो हामीले थाहा छ नि को हुन् कुन फोर्सका माइती हुन् भन्ने कुरा चाहिँ यो कहीँ लुक्या छ र कसलाई स्थापित गरिन् खोजिँदैछ कति छ मत संसद सद उहाँको लाज लाग्दैन उहाँलाई अनि तपाईँहरूलाई त्यही मैले भने तपाईँहरूलाई लाज लाग्छ लाग्दैन भने हामीलाई के लाज लाग्दैन संसदमा विश्वासको मत लिन जानुभयो संसदले विश्वासको मत दिएन म तपाईँ चुनावमा जान्छु भन्नुभयो अदालतले फेरि तपाईँ चुनावमा जान सक्नुहुन्छ व्यवस्थाै छैन यो संविधानको धारामै छैन mm -hmm. तपाईँ गलत बाटोबाट हिँड्न खोज्दै हुनुहुन्छ प्रधानमन्त्री mm -hmm. तपाईँ फेरि फर्किनुहोस् अनि संसदलाई चाहिँ भङ्ग गरेर जान खोजेको चाहिँ कहाँ किन गलत गरेको आफू गलत छ भने कुरो खुरू राजीनामा दिएर रा। त्यसो भए त्यसो भए योभन्दा बाटो प्रशस्त पार्न खोज्ने अनि फेरि कुर्सीमा बसिरहने पहिले संसदले संसद पुनर्स्थापना गर्यो तर त्यो संसद पुनर्स्थापना गरिसकेपछि संसदीय गतिविधिमा के भयो

तर नपाउनु नपाउनु हुँदो हुँदो रहेछ रहेछ त त्यो अधिकारै छैन त्यो के हुँदो रहेछ भन्ने व्याख्या चाहिँ मतलब मैले भने यो चाहिँ हाइब्रिड वार हो भनेर म त्यसै कारणमा लाग्छु हाइब्रिड वार अन्तर्गत चाहिँ अहिले वा उहाँ चाहिँ मतलब उहाँलाई फसाइएको छ यसकारण यसले यसलाई चाहिँ यो कुरालाई चाहिँ क्यारी अन गर्ने कुरा कुरामा हामी आफ्नो रिजर्भेसन त राख्नु राख्न जनता राख्छौँ हामी हामी सम्मानै छ अदालतको प्रश्न राख्दै अदालतमा गर्नु हुँदा गत फागुन तेइस गते नेकपा एमाले माओवादी केन्द्र बिर्तिदा चाहिँ दिपावली किन मनाएको त्यतिखेर त्यो पनि त गलत थियो नि त एक हिसाबले भन्यो भने होइन कसले किन तिन वर्षमा कति धेरै क्रियाकलाप भएको कति निर्वाचनहरू फेस गरेको कत्रा नियुक्ति गरेको कति भागवण्डा मिलाएर खाएको सबै बिर्सिने खुसियाली बाँड्ने तपाईँहरू आज अदालतले चाहिँ यो गलत भयो है विधिको शासन स्थापित गरौँ लोकतन्त्रको रक्षा संविधानको मूल्य मान्यतालाई चाहिँ स्थापित गरौँ भन्दा चाहिँ अन्यथा के भयो किन गलत बो

हिजो को ओली बहिर्गमन भाई नशी बहिर्गमन कर मैंडेट लाती फुलाएर संसद भीतर हम फेरी प्रवेश करो गौरव का साथ में तखी रख्स आज को मीति तो में लिखी रख्ह आगामी दिन में mm -hmm. आज यूथ जेनरेशन तक तो दे यूथ जेनरेशन नया पीढ़ी योग को नया पुस्ता राजनीति को नया पुस्तांतरण होने बेला

एक पङक्तिमा छन् नेपाली राजनीतिलाई समृद्धिको बाटो देखाउने नेपालमा नयाँ नेपालको परिकल्पना गर्ने सुखी नेपाली र समृद्ध नेपालको अविवार्यलाई पूर्ण गर्नेहरू एकतिर छन् यो कित्तबन्दी हो राजनीतिमा किताबन्दी हुन्छ पुरानो पुस्ता वर्षेस नयाँ र एनर्जेटिक पुस्ता यो जितलाई हारलाई एकचोटि तुलना गर्ने भने उहाँहरूले भन्नुहुन्छ तानासाहको अन्त्य भयो लोकतन्त्रवादी र विशेष गरी यो संविधानको चाहिँ पक्षधरहरूको जित हो भन्नु ऊ तानाशाह केपी शर्मा अनि एकैछिनमा चाहिँ राजीनामा दिँदै हुनुहुन्छ संविधानमा चाहिँ हामीलाई अनुभूति हुँदैछ कि यो यो संविधानमा केही इरर्सहरू रहेछ एक्सपिरियन्सले चाहिँ यो कुरा चाहिँ देखाउँदै गएको छ अबको हिसाबमा हामीले हेर्नु हेर्नु पर्दाखेरि के भने डाइरेक्ट इलेक्टेड प्रधानमन्त्री जनताबाट इलेक्टेड प्रधानमन्त्री जरुरी हुँदो रहेछ त्यो अझ तानासा भयो भने नि तानासा त त्यसो भए त संसारको सबैभन्दा उत्कृष्ट मुलुक भने अमेरिकामा तानासा किन जन्मिँदैन <स्थिक> त त्यसलाई चाहिँ डेमोक्रेटिक भन्ने अनि चाहिँ नेपालमा हुँदाखेरि चाहिँ तानासा हुने आखिर एक एउटा कुरा निकालिहाल्नुभयो संसारमा उग्र तानासाहरू या अलिकति अतिवादहरू चाहिँ चाहे डोनाल्ड ट्रम्प होस् उहाँको पतन उहाँको अन्त्य र ओली या प्रधानमन्त्री केपी शर्मा ओलीको जो जसरी आज बहिर्गमन या एक किसिमको विधायी हो यो संयोग हो कि के हो यसलाई कसरी हेर्ने हामीले यो तानासाहरूको त ता धेरै दिन नटिक्दो रहेछ नि त भन्ने तानासाहरू ताना शार, ताना टिक्दैनन् तर ओली त हिजो पनि यसै गरी चाहिँ बहिर्गमन भएकै थियो फेरि पुनः चाहिँ निर्वाचित भएर आएको उग्र राष्ट्रवादी भन्यो भने के हुन्छ कसलाई चाहिँ उग्र राष्ट्रवादी भन्ने

हामी त ब्यालेटबाट नै निर्वाचित भएन तपाईँहरू यस्तै त नि अदालतको निर्णय नमान्ने ट्रम्पले पनि आफ्नो अहिलेको तिस दिन पर्ख्युम के हुन्छ होइन भने चुनावमा जान खोज्छ चुनावमा जाउँ आफ्ना विमतिहरू आफ्ना असहमतिहरू चुनावमा राखौँ किन सडक गर्ने काम पनि हाम्रो बिन्दुसारहरू जन्माउनु खोज्याएन अदालतभित्र पनि अहिले पनि बिन्दुसार छन्

उहाँले आत्मवि भीज, भी गर्ने कि नगर्ने उहाँलाई त देशको कानुनको व्याख्याताको का रूपमा चाहिँ राखिएका व्यक्तिहरू चाहिँ यदि मतलब कुनै अमुक व्यक्तिहरूका पछाडि लागेर चाहिँ मतलब कमसेकम एउटा आस्थाका आयामहरूलाई चाहिँ समातेर चाहिँ मतलब अगाडि बढ्छन् ओलीजीलाई टिका लगाइदिनु पर्ने अदालतले त्यो जरुरी छैन अनि किन सदनमा फर्काउनु पर्ने चिज हो राजनीतिक निर्णय गर्ने अधिकार उहाँलाई थिएन उहाँले संविधानको व्याख्याता हो

प्रधानमन्त्रीले छोडिहाल्नु भयो राष्ट्रपतिलाई पनि नैतिक सङ्कट पर्यो राजीनामा दिने किन राजीनामा महाभियोग लगाउने भन्दै हुनुहुन्छ विपक्षले न त महाभियोग लगाउनु पारित गरौँ अदालतले फैसला त गर्ने होइन नि सदनले गर्ने होला नि सदनबाट लाउनु त हामी भन्नु चाहिँ कुनै पनि थियो अहिले पनि हाम्रो भनाइ यही हो कि सरकार गठनको प्रक्रियाका सन्दर्भमा सदनमा जानु पर्थ्यो सदनको राइट कार्यपालिकाको राइट चाहिँ र व्यवस्थापिकाको राइट चाहिँ मतलब कमसेकम के न्यायपालिकाले लिनु ठिक छ यही हो आ, के शक्ति प्रशेक्षण सिद्धान्त तानाशा कहाँ जन्मिँदैछन् ए ओली तन्त्रको अन्त्य भयो भन्नु होला तर चाहिँ एउटा चिज उहाँले राम्ररी बुझेर राखेको हुन्छ ओली पुनः चाहिँ एउटा नयाँ ढङ्गले रिफ्रेस भएर आम जनताको मेन्डेट लिएर फेरि त्यही सदनमा छिर्नेछन् <laughs> विगतको हिस्ट्रीलाई अलिकति हेरौँ दुई हजार पचहत्तर जेड दुईसम्म एउटा कन्डिसनमा तपाईँहरू हुनुहुन्थ्यो जेड तिनमा पुगिरहँदा तपाईँहरू नेकपा बन्नुभयो प्रचण्डको बुई चढ्नुभयो प्रधानमन्त्री हुनुभयो प्रचण्डले तपाईँहरूलाई छोड्दै जानुभयो तपाईँहरूको हविगत त कहाँ पुऱ्याइदिनु एक्लो हुनुभएको छ तपाईँहरू उहाँहरूले

सधैँ चाहिँ फुटको हिमायती हो उहाँ कुन नेता उहाँले आफूसँग राख्छन् भयो उहाँलाई छोडेर आयो उहाँका दिग्गज दिग्गज नेताहरू त आज नेकपा एमालेमा चाहिँ अहिले पनि सँगै बसेर चाहिँ काम गर्दैछन् त्यसकारण के हो भने जसले चाहिँ मतलब के अरे ढाडमा टेकेर टाउ गोठ हटाउनु मात्रै जान्नुभयो उहाँले उहाँको दर्शन धक्का क्रमभङ्ग छलाङ महाविपत्ति मात्रै रह्यो उहाँ महाविपत्ति सिर्जना गर्नु जे भने त्यही भएन पछिल्लो घटनाक्रमहरू हेर्दाखेरि बिसजना मन्त्रीको जागिर जान्छ

कुन तान्त्रिक हो उहाँले कुन तान्त्रिक साधना चाहिँ उहाँले चाहिँ गर्नु भएको छ त यस्तो तान्त्रिक र मन्त्र यन्त्रमा विश्वास राख्ने मान्छे मन्त्र र तन्त्रमा विश्वास राख्ने कहिलेदेखि हुनुभयो त्यस कारण यो सवाल चाहिँ अहिले अहि अमियतपूर्ण छ उहाँ चाहिँ आज पनि सेटिङ साँचो माइनेमा यो सेटिङले चाहिँ आज मतलब कमसेकम यो मुलुकमा मैले त्यसै कारण भन्दा चाहिँ हाइब्रिड वार याद राख्नुहोस् हाइब्रिड वार दिस इज हाई वर्ण शङ्कर युद्ध हो यो नेपालमा चाहिँ कम्युनिस्टहरूलाई चाहिँ सिद्ध्याउने खेल कम्युनिस्ट पार्टी यो विश्वमा सबैभन्दा ठुलो कम्युनिस्ट पार्टी बनिरहेको स्थिति होला चाइनाको कम्युनिस्ट पार्टी बाहेकको साउथ एसिया ब्लकमा त सबैभन्दा ठुलो कम्युनिस्ट पार्टी बन्दै थियो अनि सबैभन्दा दुई तिहाइको सरकार दुईटै चिज हुँदाखेरि चाहिँ त्यसलाई कसरी ढाल्न सकिन्छ भन्ने खेलमा एउटा उहाँ त के भन्नु उहाँ त पपेटको रूपमा योज हुनुभयो कठपुतली हो उहाँ कसको कठपुतली दरबारमा चाहिँ कुन कुन ठाउँमा गएर उहाँले के के प्रभुहरू मेरो सरकार आउँदैछ अब ओलीलाई काम गर्नु रोक्नुहोस् भनेर भन्नुभयो नि उहाँले त यो कठपुतलीहरू अरू बाटो चाहिन्छन् र सी अरूको हातमा छ स्ट्रिङ अरूको हातमा हुन्छ त्यो त आरोप प्रधानमन्त्रीलाई लागेको ला थियो आज गोयलजीले उचाले उचाले पछारे अब यसरी बुझौँ हामी भारतले ओलीलाई सिद्ध्याए भन्थ्यो त्यसो भए गोयलजीले चाहिँ काला पानीले पुलेको लिम्पियाधुराको इस्यु चाहिँ के विषयमा ओली लिन्थे त्यो गोयलले का उचाले कारण के मतलब बोर्डरमा चाहिँ नाकाबन्दीका विरुद्धमा त्यस्तो अडान प्लानमा चाहिँ फालिदो रहेछ हेर्नुभयो कसरी उचालेर फाल्दो रहेछ यो त अभ्यास त देखियो होला नि त्यो त हेर्नुहोस् नेपालमा एउटा राष्ट्र राष्ट्र रा, राजनायक राजनेताको जन्म हुँदैछ आज ग्लोबल रूपबाट चाहिँ हेर्दाखेरि चाहिँ यहाँ तपाईँ ग्लोबली चाहिँ आज नेपालको हैसियत के थियो नेपालका यी नेताहरू चाहिँ जम्मै भएका प्रधानमन्त्रीहरूको हैसियत के थियो दाम ढोग्न जानेहरू चाहिँ त्यहाँ हामी छौँ राजा अहिले ल्याइ ल्याइरहेको मान्छे प्रतिगमन पछिको चाहिँ मतलब त्यति बेला राजालाई सत्ता बुझाउने मान्छे अहिले पुनः पुनः चाहिँ ल्याइँदैछ तर उहाँहरूले भनेको लोकतन्त्रवादीहरू हामी गणतन्त्रवादीहरू एक वानपन्थी लोकतान्त्रिक शक्तिको यो गठबन्धन हो जसमा तपाईँका वरिष्ठ नेता माधव कुमार नेपाल पनि हुनुहुन्थ्यो र अदालतको निर्णय स्वागतयोग्य छ र जुन फैसला आयो त्यसलाई हामी स्वीकार स्वीकार्छौँ तपाईँका पार्टीभित्रैका कयौँ नेताहरू प्रधानमन्त्री गलत हो भन्दै लिखित हस्ताक्षर गर्नेहरू जित भएको छ यो हेरिरह उहाँहरूले गर्न चाहेको व्यवस्था बचाउन संसद बचाउन संविधान बचाउन हाम्रो योगदान हो हामीले त्यही गर्यौँ भनिरहँदा आज उहाँहरूको जित भयो तपाईँहरूको हार भयो अर्थात् समग्रमा हेर्ने हो भने नेकपा एमाले भित्र माधव कुमार नेपालको जित र ओलीको हार भयो सही हो अब यो फेरि फेरि हार र जितको सवाल मात्रै सवालमा कुरा आइहाल्नु भयो होइन त्यो देखिएको कुरा त भन्नुभयो क्यान नट स्टप अर हर mm -hmm. त्यसको स्पिड स्पिडलाई नियन्त्रण गर्न सकिन्छ तर बाधा दौडमा चाहिँ दौड्ने धावकको मतलब अगाडिपट्टि बाधा दौडहरूमा हर्डल्सहरू राखिन्छन् गन्तव्य छुनबाट उसलाई कसैले पनि रोक्न सक्दैन उसको गतिलाई चाहिँ चेक गर्न सक्छ क्षणिक रूपमा चाहिँ मतलब यो एउटा विरामका लागि चाहिँ मतलब उनीहरूले एउटा एउटा विराम ल्यायो होलान् तर हाम्रो गन्तव्य त आखिरकार हामी समृद्ध नेपाल र सुखी नेपालीको बेला पुरा गर्छौँ यसका लागि केपी शर्मा उसले रोक्ने ताकत यो देशबाट चाहिँ देशभित्रका राजनीतिक शक्तिहरूसँग रहेन त्यस कारण हाइब्रिड वाइयो अनि तपाईँको पार्टीभित्रैका साथीहरूले चाहिँ गरेको अपराध अपराधी गलत हो त्यो अपराध हो उहाँहरू देव सही हो यो अपराध प्रचण्डहरूसँग लागेर उहाँहरूलाई यो व्यवस्था बचाउन लाग्दा के गलत गर्नु हेरौँ है ओलीजीले गरेका प्रत्येक कदमहरूको गलत निर्णयहरू हुँदै जानु उहाँलाई चाहिँ अदालतले एकपछि एक एक पछि एक एक पछि एक हेर्नुहोस् mm -hmm. uh -huh. uh -huh. त तपाईँ निर्णय मन्त्री बनाउनु भयो बर्खास्ती फेरि मन्त्री बनाउनु भयो फेरि बर्खास्ती अदालतले फेरि उहाँका निर्णयहरू यो चुरे खन्छु भन्नुभयो फेरि बर्खास्ती यो नगर्नुहोस् त्यो नगर्नुहोस् अदालतले सबतिरबाट रोकिदियो हेर्नुभयो नि तपाईँले अर्कोतिर माधवकमा नेपाल विधि प्रक्रिया र यो देशको सर्वोच्चता बचाउनका निम्ति लागेको एउटा योद्धा हो उहाँले लिएको निर्णय दुई पटक व्यवस्था बचाउन र संविधान बचाउन अर्थात् व्यवस्थापिका बचाउन योगदान जुन गर्यो यसको सम्मान गर्नु पर्दैन तपाईँले पार्टीमा मैले भने घरका भेदी लङ्का ढाए घरका भेदी लङ्का ढाए भन्ने एउटा हिन्दू खान छ घरमा चाहिँ आफूसँग भएको दुई तिहाईको सरकारलाई लगेर काङ्ग्रेसको देउबाको पोल्टोमा हाल्ने भने अनि चाहिँ चाहिँ फेरि आज भन्ने मेरो जुगा माथि भन्ने कुरा पनि कहीँ सत्य हुनसक्छ कि त्यही हो त्यसैका लागि उहाँले समाजवादको लडाइँ गठबन्धनमा छैन म फर्किन्छु नेकपा एमाले एक बनाउँछु ओलीले गरेका क्रियाकलाप गलत थियो भनेर उहाँले प्रमाणित गरिदिनु भयो माधव कुमार नेपाल फार बेटर देन बेस्ट ओली तपाईँले भनेको शब्दलाई चाहिँ अलिक करेक्सन गर्नु पर्ला जस्तो लाग्छ मलाई किन किनभने फार बेटर देन जुन भन्नुभयो विभूषणहरू कहिले पनि फार बेटर हुन सक्दैनन् उहाँहरूले भनेको कुरा त त्यही हो नि विभूषणहरू अहिले <laughs> विभीषण पात्रको रूपमा चाहिँ विभीषण रावणकै भ्राता ब्रा, थियो <laughs> अनि तपाईँले चाहिँ शकुनीहरूलाई <laughs> पासा खेल्न सक्छन् तर अन्तदोगता त्यो परिणाम ठिक थियो थी। कि बेठिक थियो भन्ने एनालाइज गर्ने पनि त बसेका छन् नि यहाँ महाभारतको युद्धमा

हामी लड्दैछौँ अहिले पनि मतलब भनौँ न साम्राज्यवाद र साम सामन्तवादका विरुद्धमा लड्दैछौँ क्षेत्र के अरे क्षेत्रीय प्रभुत्ववादका विरुद्धमा लड्दैछौँ को कसका गुठी भयो भन्ने कुरा त अहिले हेर्दै जाउँ न के कम्युनिस्ट पार्टीको सरकार गिराएर अब समाजवाद आउँछ यो मुभमेन्ट बलियो हुन्थ्यो उहाँ अहिले चाहिँ ठिक छ उतापट्टि भोट हालेर आउनुभयो है अझै आउनु भएको छ ठिकै छ करेक्सन गरौँ त्यो त्यसमा चाहिँ हामी मतलब त्यो आपत छैन पार्टीले एउटा निर्णय होला पार्टीले यो, यो पार जुन तपाईँहरूले गत सत्ताइस गते दुई दिन पहिले हिजो छोडेर अस्ति दस बुझे एउटा राति सहमति समझदारी एक अन्डरस्ट्यान्डिङ जुन भयो त्यो अन्डरस्ट्यान्डिङ केही समय पहिले एक दुई महिना पहिले भइदिएको भए यो परिस्थिति नआउँदो रहेछ भनेर इमेजिन हुन्छ एक किसिमको समीक्षा हुन्छ के लाग्छ तपाईँलाई त्यो नभएको भए यो हुन्थेन कि त्यो त्यस कसले रोकेको थियो र त्यो अन्डरस्ट्यान्डिङका लागि पहिल्यै बैठकमा चाहिँ बोलाउँदाखेरि आएर चाहिँ त्यो कुरा चाहिँ त्यहीँ राखिदिए भन्थ्यो फ्लेक्जिबल नभएर हो कि ओली फ्लेक्सिबल नभए उहाँले उहाँले नि स्वयं चाहिँ गएर टेलिफोन गरेर आउनुहोस् बसौँ भनेर चाहिँ भन्नुहुन्थ्यो जहाँ जहाँ बोलायो त्यो ओली त्यहाँ गएको देख्नु भएन सिंहदरबारमा के अरे बालवाटाहरू त म आउँदैन भन्दाखेरि ओली ओली नै गएका हुन् नि अरू ठाउँमा पनि ओलीको फ्लेक्सिबिलिटीलाई त सेल्युट गर्नुपर्छ त्यो किन सेल्युट गर्नुपर्छ भने झोक्छन् वृक्ष फलफुलले भारी हुँदामा अति भन्ने थ्योरीलाई चाहिँ उहाँले अप्नाउनुभयो <laughs> हो उहाँले जहाँ जे भन्यो रिसाएका छन् ल ठिकै छ यिनीहरूलाई चाहिँ मनाउनु जाउँ अनि टर्न पनि एक दिन पहिले चाहिँ तपाईँ देख्नु भने जहाँ फाइट टु फिनिसको लडाइ थियो त्यहाँ भएका साथीहरू नै आफै पनि त यो ठिक भइरहेको छैन भन्ने अनुभूत गरेर नै आएका हुन् नि फेरि त लास्टमा त होइन त्यहाँ त पार्टी बचाउनु पर्ने परिस्थितिमा अदालतको निर्णय आउने भइसक्यो अनि पार्टी पनि बचाउ आफू पनि जितौ र व्यवस्था पनि जितौ एक घरका विधि ढङ्का लङ्का ढाए मैले त्यसै कारण भने होइन आफ्नो स्वार्थलाई केन्द्र भागमा राखेर चाहिँ यदि कुनै चिजहरू गरिन्छ भने त्यो चिजले चाहिँ अरूले नजान्ने होइन नेकपा एमालेका नेता माधव कुमार नेपालले एक तिर दुई सिकार गर्नुभयो व्यवस्था पनि बच्यो ओली पनि ढालियो के लाग्छ मेरो एनालाइसिस अब मैले चाहिँ तपाईँसँग चाहिँ के आग्रह गर्न चाहन्छु भने यो क्षणिक कुराहरू चाहिँ मात्रै होइन दीर्घकालीन रूपबाट मुभमेन्ट मुभमेन्ट जोगियो कि जोगिएन उहाँ कसको हिमायती हो सत्यको हा सत्यको विधिको शासनको कानुनी राज्य संविधानको लोकतन्त्रको भन्नुहोस् न उहाँ उहाँ सिर्फ लोकतन्त्रको मात्रै होइन उहाँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा चाहिँ उहाँले चाहिँ के गणतन्त्रको हिमायती हो कि होइन उहाँ आज प्रतिनिधि कसको हो सर्वहारा श्रमजीवीको प्रतिनिधि हो कि उहाँ वा चाहिँ मतलब भनौँ न पुँजीवादी शक्तिहरूको प्रतिनिधि हो कि उहाँ सामन्तवादी शक्तिहरूको प्रतिनिधि हो कि कसको पक्षमा उहाँले फैसयो अहिले काम गर्नुभयो कसका लागि गर्नुभयो प्रतिगमन विरुद्धको लडाइँमा उहाँहरू एउटा मोर्चामा हुनुहुन्थ्यो केलाई प्रतिगमन भन्ने प्रतिगमन भन्या के प्रधानमन्त्रीका कदम प्रधानमन्त्रीका कदम जसले चाहिँ राष्ट्रको समुन्नति प्रतिगमन हो यो चाहिँ भनौँ भनौँ न देशमा रहेको विकास ठप भएको विकासलाई चाहिँ उहाँले चाहिँ भनौँ न आफ्नो दुई तिन तिन वर्ष कार्यकालका बिचमा चाहिँ डायर मेलम्चीदेखि लिएर चाहिँ अहिले पनि देख्दै हुन्छ त्यता ठुल्ठुलो आयोजनाहरूलाई चाहिँ सम्पन्न गर्ने काम प्रतिगमन थियो त्यो चाहिँ मतलब के अरे के कोसी हाइड्रो पावर हाइड्रो पावर प्रोजेक्ट्सहरूलाई चाहिँ मतलब आफ्नै देशको आफ्नै उसबाट बनाउनु प्रतिगमन थियो त त्यस कारणले चाहिँ मतलब विकास निर्माणमा र समृद्धिमा गरेका कामहरूलाई चाहिँ मतलब कमसेकम आज पार्टीले बोकेर जानु पर्दैन थियो आज पार्टीले बोक्ने कुराका अधिकतम प्रगतिशील सुधारका कार्यक्रमहरू जो मतलब सरकारका मार्फतबाट भएका छन् तिलाई लिएर चाहिँ अगाडि अगाडि बढ्ने बाटो चाहिँ मतलब गन्तव्य चाहिँ मतलब हाम्रो चाहिँ गन्तव्य भन्या के यत्तिकै मतलब यसै व्यवस्थालाई चाहिँ मतलब यसै व्यवस्थामा चाहिँ यत्तिकैमा हामी बस्ने हो र हाम्रो त आखिरकार अल्टिमेट गोल त चाहिँ त्यसभन्दा अगाडि चाहिँ मतलब समाजवाद ल्याउने कुरातर्फ चाहिँ मुलुकको संविधानको डाइरेक्टिभ नै त्यही कुरातर्फ छ त अब के यो प्रतिगामी शक्तिहरूसँग चाहिँ लागेर उनको मतलब नेतृत्वलाई स्थापित गरेर चाहिँ मतलब पुनर्थानवादी शक्तिहरू चाहिँ हिमायतीहरूको बालकोट बाल्वाता बाल्वाता बालकोट अब त जित भयो नि ट पुरा पुऱ्याइसक्यो नमान्ने हिजो उहाँ बालुवा टारमा हुनुहुन्थ्यो आज बालकोटमा हुनुहुन्छ आम जनताको घर दैलोमा आउनु भएको छ जनताको घर दैलोबाट फेरि चाहिँ हामी मतलब धुलो टकटक्याउँछौँ हामी अगाडि बढ्छौँ सङ्गठनात्मक रूपले देश दौडा गर्छौँ आम जनतालाई चाहिँ हामीले गरेका कामहरू चाहिँ बुझाउँछौँ हामीले राष्ट्रियताको राष्ट्रिय स्वाभिमानलाई जागृत गराउने सवालमा हामीले के गर्यौँ त्यो कुराहरूलाई लिएर अगाडि बढ्छौँ अनि चाहिँ मतलब भोलि गएर फेरि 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 सत्ता त यो आवधिक निर्वाचनलाई स्वीकार गरेका मान्छे पनि त हुन् हामी पनि चुनाव अब, अब, अब के हुन्छ त प्रधानमन्त्री शेरबहादुर देवन नियुक्त भएसँगै किनभने उहाँले शपथ ग्रहण गरिसक्नु भएको छ अब उहाँ नयाँ प्रधानमन्त्री हुनुभयो तपाईँहरू विपक्षीमा जाने अबको तिस दिनभित्र उहाँले विश्वासको मत लिनुपर्नेछ नेकपा एमालेको निर्णय के हुन्छ के गर्नुहुन्छ तपाईँहरू माधव कुमार नेपाल पक्ष विश्वासको मत दिने सम्भावना देख्नुहुन्छ कि हुँदैन जस्तो संविधानको व्याख्या सर्वोच्चले गरेको छ यो धारामा सांसदलाई हुइप लाग्दैन अझ यति पनि लेखेको छ तपाईँले याद होला यो अहिलेको लागि फैसला होइन कि यो दुर्गामी फैसला हो अर्थात् अब आउने दिनसम्म पनि यो धारामा टेकेर जाने भने दलको हुइप लाग्दैन भन्ने आशय हो त्यसै कारणले त मैले पहिले भने अदालतले के फैसला गर्न हुन्थ्यो भन्ने कुराको बारेमा तिस दिन पहिले नै यो कोर्ट गरिने कुराहरू दलीय व्यवस्था विरोधी यो निर्दलीयतातर्फ मुलुकलाई लग्ने कुरा हो कि दलीय मान्यतामा दल दल दलको नियन्त्रणमा आफ्नो सदस्यलाई नराख त्यसो भए सर्वोच्च अदालतमा प्रधान न्यायाधीश र चाहिँ त्यहाँको इन्स्टिट्युसनल डेभलपमेन्टका लागि चाहिँ अरू सबै एनआरकी तर्फ चाहिँ लाग्यो भने कि ठिक ठिक मान्यता हुन्छ <laughs> त्यो भाँड भैलो भएको त उहाँले देशको अभिभावकहरूमध्येको एउटा अभिभावक हेड अफ द दुडिसरी उहाँले दिने फैसलाले आज के के कुरा ल्याउँदैछ त्यस कारणले म मैले त्यसै कारण हामी संविधानको सर्वोच्चतालाई मान्छौँ हामी कानुनको राजलाई मान्छौँ तर कानुनभित्र भइरहेका खामीहरूका बारेमा बोल्दैनौँ नि लिप्स क्लोज गरेर राख्ने कुरा पनि त हुँदैन नि हामी त लगाउँ नि पिपुलमा त लग्छौँ नि हामी त आम जनतामा त त्यो कुराहरू त लगिन्छ नि

व्यक्तिमा निहित होइन सभेर आज पनि नेपाली जनतामा निहित छ त्यसकारणले हामीले यत्र रेडिकल चेन्जेसहरू चाहिँ नेपालमा गऱ्यौँ राजतन्त्र थियो हटायौँ <laughs> बौद्धल के अरे के अरे बौद्धलिक व्यवस्था ल्यायौँ बौद्धलिक व्यवस्थाभन्दा पनि माथि फेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायौँ त्यो त निड अफ द पिपल हो नि <laughs> जनताले चाहिँ मतलब जे चिज रुचाउँछन् त्यो चाहिँ भोलि गएर एमेन्डमेन्ट होइन चेन्ज गरेयौँ हामीले मात्र एमिट गर्ने कुरा नै यो त एउटा अदालतका न्यायाधीशहरूको फैसला हो त्यो पनि भोलि हामी हुनसक्छ नि किनभने भोलि भोलि किन जनताको जागरणको स्थिति हो के चाहियो जनताले चाहिँ के के भयो राइट चाहिँ मतलब उनले बुझ्ने अधिकार जनताले बुझेका छन् नि प्रधानमन्त्रीले के गर्नुभयो अहिले विपक्षी गठबन्धनहरूले कसरी यो व्यवस्था बचायो कि के गरे कि कसरी हिँडियो नेकपा एमाले के गर्यो के बोलेको थियो के घोषणा थियो तपाईँहरूले ल्याएको बजेटहरू नदेखेको होइन देखिरहेका छन् जनताले पेन्डामिकमा सरकार कति सफल कति असफल सबै थाहा छ अब मलाई भन्नुहोस् जस्तो अहिलेको यो व्यवस्थाकै कुरा गऱ्यौँ हामीले यत्रो यो लामो एउटा सङ्घर्ष बलिदानीबाट प्राप्त भएको आजको व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी जसरी आज छौँ केही समय मात्रै भएको छ आठ दस वर्षको पिरियडमा के धेरै नै प्रगति हुन्छ र देखिएको कुरा आज जसरी यो देशमा चाहिँ अस्थिरताहरू भइरहने राजनीतिक स्थायित्व गर्छौँ भन्ने तर त्यो नहुने त्यो देख्यो तपाईँले पनि अघि भन्नुभयो एक किसिमको यो वार हो एक किसिमको यो एक किसिमको देशमा चाहिँ हाइब्रिड वार भयो भनेर जसरी तपाईँले भन्नु भएको छ यो राजनीतिक अस्थिरता भइरहने स्थिरता किन नहुने राजनीतिक दलहरू किन चुके किन अहम्ता बने किन यो गोटी बने या तपाईँले भने जस्तै प्रधानमन्त्री किन असफल हुनुभयो यो अस्थिरताहरू निम्त्याउने काम चाहिँ देशभित्र र बाहिरका सबै शक्तिहरूको आफ्नो इन्ट्रेस्टले पनि हो यो देशमा हाम्रा इन्ट्रेस्टले मात्र होइन आज नीति निर्माणको तहमा चाहिँ हस्तक्षेपका कुराहरू चाहिँ तपाईँले देख्नुभयो आज हामीले देख्यौँ कि आज देशमा आफ्नो एडभोकेट्सहरूलाई खटाएर पोलिसी इन्टरभेन्ट गर्ने कामहरू पनि अहिले हुँदै आए यो पोलिसी mm -hmm. इन्टरभेन्सन चाहिँ यहाँका स्रोत संसाधनमाथि कब्जा गर्ने mm -hmm. यहाँको राजनीतिमाथि कब्जा गर्ने कतिपय सामरिक महत्त्वका हिसाबले पनि चाहिँ अब आ, पावर सिफ्टिङ ग्लोबल पावर सिफ्टिङको जुन कुरा हामी देख्दैछौँ देख देख। mm -hmm. कि आज इकोनोमिक पावरको रूपमा चाहिँ इमर्जेन्स एसिया को र एसियाको केन्द्र चाहिँ मतलब भनौँ न माथिपट्टि चाइना तर चाहिँ इन्डिया जुन ढङ्गले इमर्ज गर्दैछ त यस यसबिचमा पावर सिफ्टिङको कुरा पनि आज चलिरहेको छ त यिनीहरूलाई नियन्त्रण गर्नको निमित्त नेपाल एउटा यस्तो ठाउँमा लोकेट भयो सामरिक महत्त्वको ठाउँमा उपस्थित छ त्यस कारण कन्ट्रोलिङ र त्यो मेकानिजमका लागि आज क्यापिटल फ्लाइट गर्नेदेखि लिएर आज चाहिँ त्यहाँको पोलिसी इन्टरभेन्ट गरेर चाहिँ यहाँ अखाडाहरू जन्माउने कुराहरूदेखि लिएर यहाँको इकोनोमीलाई नियन्त्रण गरेर एसिया जुन विश्वको चाहिँ उदय उदयमान मतलब भनौँ आर्थिक शक्तिको रूपमा चाहिँ अगाडि बढ्न खोज्दैछ त्यसमाथि पनि चाहिँ निगरानी चाहिँ गर्नको निमित्त विभिन्न देशी विदेशी शक्तिहरू चाहिँ अहिले आफ्नो क्रिया स्थलको रूपमा यी ठाउँहरूलाई बनाउनु खोज्दैछन् mm -hmm. तर यो कुरा चाहिँ यसलाई संवेदनशील चाहिँ विषयवस्तु के हो भने हामी आफ्नो नियन्त्रणले मात्रै चाहिँ हाम्रो एउटा सानो इकोनोमी छ ल चाहिँ हामी भन्नु एउटा बामी विकास निर्माणको लागि तर उहाँले भन्नुभएको छ राजनीतिक गतिरोधको अन्त्य भयो अस्थिरताको अन्त्य भयो अब स्थायित्व हुन्छ एउटा सही ट्र्याकमा राजनीति हिँड्यो विधिको शासन स्थापित भयो भनिरहँदा जस्तो पछिल्लो समय तपाईँले भने जस्तो सामरिक महत्त्वकै कुरा गर्ने भने एमसिसी बिआरआई या यी लगायतका विभिन्न रणनीतिक योजनाहरू जसरी नेपालमा आज बहुप्रतीक्षित रूपमा हामी हेरेर आएका छौँ त्यसको इन्फ्लुएन्स कति रहला नेपालमा या त्यसको इम्प्याक्ट कति रहला यसो हामीले आफ्नो देशको हितलाई चाहिँ पहिले मध्यनजर राखेर रा। mm -hmm. आफ्नो विकासका लागि चाहिँ हामीले वैदेशिक सहयोगहरू लिने कुरा चाहिँ एउटा कुरा हो mm -hmm. राष्ट्र हितलाई प्रमुखतामा राखेर रा चाहिँ अब अरूको इन्ट्रेस्ट चाहिँ स्वाभाविक रूपमा चाहिँ दाता चाहिँ कहिले पनि बिना इन्ट्रेस्टले कोही पनि mm -hmm. आउँदैन दाताको पनि आफ्नो इन्ट्रेस्ट हुन्छ त्यस कारण त्यो इन्ट्रेस्टलाई चाहिँ कसरी एडजस्ट गर्ने भन्ने सवालको लडाइँ नै थियो यो तपाईँ एमसिसीकै कुरा गर्दै हुनुहुन्छ बिआरआईको कुरा गर्दै हुनुहुन्छ म त चाइनामा थिएँ एकचोटि बिआरआईकै बारेमा मैले पनि भने कि मैले हाम्रो देशको इन्ट्रेस्टको बारेमा म आफै बोलाएको थिएँ नेपाल अरू चाहिँ यो घुमाएर चाहिँ मतलब तपाईँहरू चाहिँ मतलब कमसेकम बिआरआई मतलब तपाईँहरू चाहिँ पाकिस्तान साकिस्तान यता बर्मा उताबाट चाहिँ बङ्गलादेश हुँदै चाहिँ नेपाल किन प्रवेश हुने वाइ डोन्ट यु हामीले अहिले त्यहाँ सिएनआईको रुट किन फलो नगर्ने किन एन्सियन रुटलाई हेर्दाखेरि पनि सिएनआईकै रुट थियो हामीले चाहिँ ताक्ला कोटदेखि लिएर चाहिँ तिब्बतबाट तक्लाखार तक्लाखारबाट चाहिँ मतलब सुदूरपश्चिमको म भए हुनाले म त्यतातिरको एउटा नाका नै उदाहरण दिएँ त्यहाँबाट चाहिँ गएर कच्च्छको घाँटीसम्मको ट्रेड रुट चाहिँ अन्त त्यो बेला भेन्साङको यात्रा वर्णनभन्दा पहिले त त्यो त्यो रुटहरू नै प्रयोग हुँदै थिएँ त डाइरेक्टली यता किन्न जाने तर त्यहाँ पनि मैले क्वेसन गरेँ उनीहरूको पनि आफ्नो इन्ट्रेस्ट त खेलिरहेको छ इफ इन्डिया इफ इन्डिया एक्सेप्ट इट भन्ने उनीहरूको जवाब थियो त हामीले चाहिँ आफ्नो मैले भने हाम्रो त इन्ट्रेस्ट आफ्नो हो नि हाम्रो देशमा चाहिँ दुइटा ठुला इकोनोमिक इकोनोमीहरू आएर <laughs> त्यसलाई मर्चेन्टाइजिङ हबको रूपमा मर्चेन्टाडाइजिङ हबको रूपमा मात्रै प्रयोग गरिदियो भने हाम्रो देशको विकास त्यति हुन्छ किनभने टुरिज्म त्यसै प्रमोट हुन्छ इन्डियन व्यापारी चाइनिज व्यापारीहरू चाहिँ आएर चाहिँ नेपालमा आएर ठिक छ अब यो एउटा भयो तर जो तपाईँले भने जस्तो राजनीतिक अवस्थामा चाहिँ सामरिक महत्त्वले कति राख्ला कति इन्फ्लुएन्स होला या कति इम्प्याक्ट पर्ला भन्ने विषय नै रह्यो अब मलाई भन्नुहोस् जस्तो अहिले पनि हेर्ने भने अब संसदमा तिस दिनभित्र विश्वासको मत लिनुपर्ने छ नेकपा एमालेको यदि विश्वासको मत रहेन या दिइएन दलको ह्विप लाग्यो हु। अब संविधानको व्याख्या एक किसिमले भएको छ तर मानेलिनु संसदको ह्विप लाग्यो या संसद दलको ह्विप लाग्यो भने देशको राजनीति कतातिर जान्छ के लाग्छ तपाईँलाई के छ प्रिडिक्सन तपाईँको साथीहरूको मिटिक्सको परीक्षा हुँदैछ किन एउटा राम्रो काम गरेका छन् हिजोदेखि हामी त्यो गठबन्धनमा छैनौँ भनेर चाहिँ फर्केर फर्केर आएछ आएछ त त्यसको जाँच चाहिँ त्यही मतलब अब गो तिस दिनभित्र चाहिँ उसले जति बेला चाहिँ विश्वासको मत लिने प्रक्रिया हुन्छ त्यति बेला चाहिँ उहाँहरूको अग्नि परीक्षा त्यहाँ पनि हुन्छ यसका लागि हामी अलिकति प्रतीक्षित गर्छौँ किन वेट एन्ड भेकेन्सीको कुरा हो यो होइन मलाई विश्वास छ सम्भवतः अब त्यसो नहोला तर त्यसो प्रश्न नहोला किनभने अब उहाँ इमान्दारीपूर्वक नेकपा एमाले नै भएर चाहिँ आएका हुन् भने त सबै साथीहरू अब अबको सन्दर्भमा किनभने त्यो त दस दसबुधे चाहिँ अस्ति गर्दाखेरि चाहिँ उहाँहरूले आफै पनि बोल्नुभयो तपाईँहरू विश्वासको मत दिनुहुन्न देवजीलाई त्यो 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 त कसरी पाउनुहुन्छ त उहाँले विश्वासको मत त्यो पाउनु भएन भने त संसद फेरि भङ्ग हुने भयो चुनावमा देश जाने भयो कङ्ग्रेसको नेतृत्वमा चुनावमा अब एउटा एउटा प्रधानमन्त्रीले चुनाव गर्न सकेनन् भन्ने पनि जाने भयो म्यासेज ओलीको नेतृत्वमा चुनावमा हामी जाँदैनौँ भन्नेहरू पनि थिए अब मानिलिनुहोस् देउबाले यदि पाउनु भएन विश्वासको मत राज्यपालले दिएन या तपाईँहरूको एउटा पक्षले पनि दिएन भने देश त स्वाभाविक रूपमा देशको संविधानको धारा छ सात अन्तर्गत त देश त चुनावमा जान्छ शेरबहादुर देउबाको नेतृत्वमा चुनाव हुने भयो होइन अब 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 यहीँनिर अप्ठ्यारो छ यहाँनिर अप्ठ्यारो के छ भने एउटा व्याख्या चाहिँ अहिले अस्ति अस्ति जो अदालतले चाहिँ जबरजस्ती मतलब यो राजनीतिक फैसला गर्यो त्यो फैसला तहतमा यदि अहिले अल्टरनेटिभ छ भनेर चाहिँ आइदियो भने के हुन्छ हामी भौमतस गरेर चाहिँ हामी आइदिए के हुन्छ कुन धारामा जाने फेरि धारा टुपोमा पुगेको फेदमा जाने तपाईँहरू फेरि ब्याक आउनु कसरी जाने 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 किन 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 नजाने किनभने अहिले पनि मतलब अल्टरनेटिभ सदनमा अल्टरनेटिभ छँदा छँदै भन्ने व्याख्या छ नि हिजोको त ओलीले गरेको सदन विघटन चाहिँ बेठिक देवाले गरेको ठिक कसरी हुन्छ त त्यसपछि विघटन गर्नु सवालमा चाहिँ उहाँहरूले नवालमा विधि परिभाषा चाहिँ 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 म त त्यही विधिको परिभाषा गरेको कुरा पनि नि मनपरितन्त्र ओलीजीले संविधानको धारा क्षेत्रको चार अन्तर्गत विश्वासको मत लिएको पछि या फेरि मत लिन गइदिएको भए के हुन्थ्यो परिस्थिति त्यसपछि पाँचमा गएर सातमा गएर चुनावमातिर गएको भए हुन्थ्यो चारमा म जाँदैन मलाई विश्वासको मत रहँदैन संसदको अनि म चाहिँ सिधै पाँच अन्तर्गत नयाँ प्रधानमन्त्री बन्न बाटो प्रशस्त पार्छु भन्ने अनि चाहिँ भरे गएर चाहिँ ष्ट्रपति एक सय त्रिपन्नजनाको चाहिँ यत्रो लिस्ट लिएर जाने होइन थाहा पाउँदा पाउँदै विश्वासको मत दिँदैन भन्नु पनि पाइएन र हामीले देख्यौँ नि जसपाको चाहिँ पार्टीका साथीहरू चाहिँ हामी तपाईँलाई मत दिन्छौँ भनेर चाहिँ आएनन् सरकारमा किन सामेल भयो त यो देशमा एउटा संसदीय दलबाट चुनाव लडेका मान्छेहरू अर्को अर्को दलमा चाहिँ समर्थन गर्न मिल्ने कुरा चाहिँ अहिलेको व्याख्या त्योभन्दा पहिलेको व्याख्या के हो <laughs> कुनै व्याख्या त पछिल्लो व्याख्या भन्दा नि होइन संविधानको धारा अन्तर्गत तपाईँ चाहिँ विधिवत रूपमा जानुहोस् अहिले गरेको तपाईँको निर्णय गलत थियो भने गत पुछ पाँच पछि फागुन एघार गते गरेको निर्णय त हामीलाई थाहा नै छ नि त होइन अब मलाई एउटा कुरा भन्नुहोस् त यो देशमा अस्थिरता निम्त्याउने अस्थिरताको एउटा ट्याग लागेको प्रधानमन्त्री नेताको बहिर्गमन राजनीति स्थायित्व हुन्छ जस्तो लाग्छ तपाईँलाई यो अस्थिरता यो अस्थिरता निम्त्याउने प्रधानमन्त्री केपी ओली होइन mm -hmm. यो अस्थिरता निम्त्याउने वैदेशिक स शक्तिहरूका गोठीको रूपमा चाहिँ प्रयोग भएका व्यक्तित्वहरू mm -hmm. यो अस्थिरता निम्त्याउने आज विधिको शासनलाई चाहिँ स्वीकार नगर्नेहरू mm -hmm. र एउटा बायस्ड एउटा यस्तो अहिले चाहिँ मतलब जुन अदालतमा पनि हाइब्रिड वार गराउनेहरू mm -hmm. जहाँ यो न्यायाधीश चाहिँ मतलब यो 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 क्युरीमा एमिकस क्युरी बन्दा भन्दा पनि पहिले चाहिँ यो सभा सभा हुनेहरू चाहिँ मतलब उनीहरू उनीहरूलाई देख्नुहुन्न तपाईँ यो वा त्यो ढङ्गले फलाना वकिल हुन्छ फलाना फलाना न्यायाधीश हुन्छ फलाना हुँदैन भन्नेहरू चाहिँ अस्थिरता निम्त्याउने मान्छे होइनन् त्यस कारण अस्थिरताको जिम्मा ओलीको थाप्लोमा चाहिँ राख्ने जुन प्रवृत्ति अहिले देखिरहेको छ ओलीले कुन ठाउँमा अस्थिरता निभाए टु थर्ड मेजोरिटीको mm सरकारलाई -hmm. चाहिँ गिराएर चाहिँ मलाई जानेहरू अस्थिरताको हिमायती ओली ओली अस्थिरताको हिमायती

यो परमादेश र यसले निम्त्याएको परिस्थिति र नेकपा एमालेको भविष्यसँगै प्रधानमन्त्रीले गरेका कयौँ क्रियाकलापको विषयमा समीक्षासँगै अब के शेरबहादुर देवबाले अबको तिस दिनभित्र संसदमा विश्वासको मत पाउने सम्भावना कति छ नेकपा एमाले यदि विश्वासको मत दिएन भने शेरबहादुर देवबा के चुनावमा जान्छन् या परिस्थिति कस्तो बल्ला देशको यी लगायतको विषयमा कुराकानी गर्यौँ कार्यक्रम हेरिदिनु भयो यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै कार्यक्रमको टिमसँगै आजलाई कार्यक्रमबाट म पनि बिताउँछु नमस्कार